This is AP1 HD. Vivo presents Nepal Idol Season 5. Title sponsor Vivo V30 Series. Delight in every portrait. Powered by All Out Lamkuteko Yamaraz. Current, hot and spicy noodles. Sanima Reliance Life Insurance. Khule Ra Jiyon. In association with Your sunscreen matra hai na, lagaun joy papaya sun joy. Beautiful by nature, energized by Tapaiko Asli Energy, Red Bull Asli Neroz. Banking partner NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Hair color partner Godrej Expert Hair Color. Yo color matra hai chaha. Oral care partner Colgate Max Fresh. Nindra bhagao, taajgi jagao. Home appliances partner Skyworth washing machine matha 7 motion DD motor Skyworth. Transport partner Silk Transport. Cross border connectivity. Beauty partner tapai ko sundar muhar ko suraksha kavach. N Plus professional hair care partner Shrikesh jadi buti ayurvedic hair oil 32 jadi buti yukta. Education partner West International College Gwarko Lalitpur. Hospitality partner Hotel Pauwa जहाँबाट आतिथ्यको सुरुवात हुन्छ. भोटिङ पार्टनर प्रभु पे अब वालेट मोबाइलमा. स्किन केयर पार्टनर स्किन आर्ट्स एस्थेटिक्स. किड क्लोथिङ दरबार मल. पैचोक केचप बसे पनि सहारा गाउँकै खाने रहर. कम्युनिकेसन पार्टनर वाइबर. मिडिया पार्टनर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्कार. यो हो भिभो प्रेजेन्ट्स नेपाल आइडल सिजन 5 जहाँ संगीत जीवन्त हुन्छ. आजको रात पनि उत्तिकै शानदार जानदार अनि वजनदार हुनेवाला छ. जोडदार ताले. किनकि जो 16 जना त्यहाँ बसेका छन् आजसम्मको हरेक परीक्षामा सफल हुँदै हजारौँबाट सयौँ अनि सयौँबाट केही हुँदै त्यहाँ विराजमान हुन सफल भएका हुन्. परीक्षा र परिणामको यही सिलसिला आज पनि जारी छ. त्यसैले तपाईँ दर्शकले गर्नुभएको भोटको आधारमा आज यो मञ्चमा कुनै दुई प्रतिस्पर्धीका अन्तिम प्रस्तुति हुनेछ. यात्रा चाहिँ नेपाल आइडलमा चाहिँ सकिना साथ जिन्दगीको यात्रा छ नि, सङ्गीतको यात्रा चाहिँ सकिने होइन, अझै ठुलो प्लेटफर्ममा चाहिँ नि हाम्रो भेट हुनेछ. कालीजी ऐजन ऐजन. वाह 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 ऐजन ऐजन. यो प्रेरणादायी शब्दपछि अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छन्. जोडदार ताली कालीजीको लागि. यस, उनी छन् एकदम खास खास खास. आउँदैछन् राहुल विश्वास. कहिले आउँछ होला
हुन्थ्यो एक दिन जहाँ भारी नहोस् यो जीवन जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ वसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ कहिले आकाशमा बादल बनी हो उडाउँछ कहिले आकाशमा बादल बनी हो झारी दिन्छौ फेरि किन बनाई झरी बक्छु म फेरि पनि पहाडके भेल बने लहरहरू दियौ सागर छखै कहाँ सपनाहरू दियौ संसार खै कहाँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ अघि पछि भन्दा अलिकति कनेक्सन कम पाएँ कि एक दुई ठाउँमा नोट्सहरू यताउता पनि भयो है राहुलको अगाडि अगाडिको सिङ्गिङ पर्फर्मेन्स भन्दा चाहिँ अलिकति कम लाग्यो है म चाहिँ आई रियली रियली मिस अडिसनको राहुल छोरीको जन्ममा हो तिमीले जुन एउटा इफेक्ट छोडेको थियो नि अहिले मैले कस्तो पाएँ भनेदेखि जजहरूले त भरोसा गर्यो तर आफूले आफूलाई नै अलिकति भरोसा नगरेको जस्तो नि राहुल तिमीले अब यो ठाउँमा त्यसो गर्न मिल्दैन आफूले चाहिँ आफूमाथि चाहिँ एकदम भरोसा राख म त्यति भन्न चाहन्छु थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच उनको गजबको स्टाइल छ गजबकै स्वर छ सङ्गीत महसुस कसरी गर्ने ऊबाट सिक्न सकिन्छ पागल प्रशान्त जोरदार ताली सजाएर यो मन उसको लागि मन्दिर बनाइदिए हेर्न त कहाँ सक्छु र उसलाई अरूको अङ्गालोमा तर पनि सारा खुसी उसकै लागि त्यागिदिए त्यसैले होला मै रुनु पर्यो अन्तिममा मै रुनु पर्यो अन्तिममा सम्झना हरलाई
खेल्दै यो जीवन बिताउँछु के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु हो मरुए पनि तिमी कहिले नरुनु हो उसको अङ्गालोमा बाँधी हर्प हाँसिरहनु हो त्यस्तै भयो मैले माया लाउन जानिन मेरा सारा खुसी तिमलाई दिन कहिले सकिन त्यसैले होला मैरुनु पर्यो अन्तिममा पुर्याउन सक्दिनथे तिमीले माग्यो भने चन्द्रमा सामु ल्याउन सक्दिनथे सेतो कफन ओढिदिँदा म तिमी बेहुली भइदिनु कालीजी जेनरली अलिकति मेटल टेक्सचर ग्रन्च सुनिरहेको है प्रशान्तको भोइसमा मजा आयो प्रशान्त मिन्स अ लट थैंक यू वेरी मच गिव इट अप तपाईको एनर्जी यस्तै रहिरहोस् बिग थैंक्स टु आवर म्युजिशियन्स हिज पर्फर्मेन्स इज अलवेज फुल अफ एक्शन नि त हैन र सिंगिङ त अब के भनौं
दिन प्रतिदिन राम्रो भइराछ। थैंक यू वेरी नाइस, एकदम राम्रो थियो। आजको परफर्मेन्सको लागि त मसँग खास शब्दै छैन कि, तिमीलाई के दिउँ के दिउँ जस्तो भयो। यहाँ एउटा चिज गिफ्ट दिन्छु ल तिमीलाई, सङ्गीतमा अब राम्रो टाइम सुरु भयो। मिन्स अ लट, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू प्रशान्त, प्लिज अब आराम जात बसे। अब त उसले समय हेर्नु पर्दैन, अब समयले उसलाई हेर्छ। घडी पाइसकेको छ। यिनको प्रस्तुति असरदार हुन्छ, यो सधैँ जजहरूलाई हुन्छ ख्याल। आउँदैछन् सुनिल बस्याल। इन्दिरा मुस्कुराइराख्नु भएको छ, उहाँबाटै सुरु गरौँ। मान्छे पनि हिरो छ, आवाज पनि टक्क हिरोलाई सुहाउँदो छ नि त सुनिलको त। थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच। यु अलवेज सिङ वेल। थ्याङ्क यू सो मच म्याम। सुनिल, स्थायीमा एकदम फ्लो एकदम राम्रो थियो, अनि अन्तराको दुई लाइनसम्म पनि एकदम राम्रो थियो। थर्ड लाइनमा आएर अलिकति तिमीलाई लोमा अलिक प्रब्लम भयो जस्तो मैले अलिअलि महसुस गरेँ, त्यति नभएको भए हामी उठ्न बाध्य हुन्थ्यो। ओके सर, थ्याङ्क यू। टोटल्ली मुडमा हुनुहुन्थ्यो, गीतमा हुनुहुन्थ्यो, सुरमा हुनुहुन्थ्यो, त्यही भएर अनि हामी पनि तपाईँसँग बगिरहेको थियौँ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू। अब उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। उहाँ हुनुहुन्छ ऋषभ मार्ले, आई मिन ऋषभ पन्ती।
ऋषभ साँच्चै मैले एक्सपेक्ट गराएको थिएन यो गीत तपाईँबाट. जहिले बब मार्ली झैँ यसो होइन कपाल छोडेर आज बानेर होइन पुरै तयारीका साथ एकदमै राम्रो गाउनुभयो. भेरी नाइस. यस्तो मिठो चेन्ज चाहिँ मैले पनि एक्सपेक्ट गरेको थिएन कि तिम्रोबाट यति धेरै राम्रो किसिमले आउँछ भनेर होइन. एकदमै मन पर्यो. लास्टमा उसले यो जिउँदै मर्ने ऋषभ देखेर भनेर पनि बहुत बहुत दुःखका साथ भनिरहेको थियो उसले. त्यो पनि एकपल्ट होइन दुई दुईपल्ट पटक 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 पटक. तर तर सुन आसिफ, आसिफ यो जिउँदै मर्ने भने कस्तो देखिने एक्सप्रेसन सहित देखाउ. हुन्छ प्लिज. Thank you so much, Rishabh, oh, for your wonderful performance. Janus, thank you. Aile lai lide chau, Vivo Delightful Break. Welcome back. Yoho, Vivo Presents Nepal Idol Season 5. Yes, unko
स्वर राम्रो थियो ताल मिलिरहेको थिएन अडिसन चल्दै गर्दा ताल सिकेर जब फेरि यिनी आइन जजहरूले बल्ल चाल पाए लेट्स वेलकम ईशा सुवेदी तपाईँको प्रस्तुति कस्तो रह्यो सिधै इन्दिराजीसँग सोधौँ है त ईशाले एकदमै धेरै प्रोग्रेस गरिरहेछ यसलाई चाहिँ ओभरअल म एउटै लाइनमा के भन्न चाहन्छु भने ईशाले ताललाई चाहिँ जित्यो अब ईशाले सुरलाई पनि जित्छ है एकदमै कस छ आफ्नो सुरलाई अब है कालीजी तपाईँले गीत गाउँदाखेरि धेरै म्युजिसियनहरू आफ्नो तालमा बजाइहाल्नुहुन्छ उहाँहरूसँग कन्सियस हुनु पर्दैन जस्ट सोच्नुहोस् होइन जे बजिरहेको छ त्यसमा गाउनुहोस् होइन हेर्नु पर्दैन ल इम्प्रुभ चाहिँ तिम्रो एकदम देखेँ मैले होइन तै पनि ठाउँ ठाउँमा अलिकति पिचमा अलिक परेन त्यो चिजलाई अलिकति सुधार गर्ने है त अब लास्टमा एउटा कुरा भन्छु जुन गीत ईशाभित्र छ नि त्यो निस्किरहेको थिएन क्या त्यो त्यो धेरै अवेर हुन खोजेर डरले अथवा बिग्रिन्छ कि भनेर अथवा त्यो केही गर्नु पर्दैन एकदम सही भन्नुभयो तर आज अलिकति सुरुमै अलिअलि स्टेपहरू दिएको थियो तर त्यसमा पनि उसले आफ्नो 100% चाहिँ गरेको चाहिँ देखिन्छ है बुवा आमाले एकदम माया गर्ने हो मिस भइरहेछ यस्तो जजहरू तिनजना भएर पनि प्यारेन्ट मिस गरिरहेको हो र हजुरले के छ छोरी भनेर कल गर्नु भएको छ र तपाईँको फ्यामिलीबाट कोही आउनु भएको छ हजुर आउनु भएको छ दिदी आउनु भएको छ दिदी आउनु भएको छ दिदी दर्शकमा हुनुहुन्छ हजुर दिदी उठिदिनुहोस् त ईशा दिदीको हुनुहुन्छ परिवार यही हुनुहुन्छ न डराइकन गाउने ईशाले राम्रो गर्दैछ है दामी गर्दैछ थ्याङ्क यू अहिलेलाई चाहिँ यो मञ्चमा हामी बोलाउँ मोहित भुजेललाई मोहित आउनुहोस् Thank you.
आज पनि आफ्नो प्रस्तुति मार्फत हामीलाई सम्मोहित पार्नुभयो। तपाईँले यस्तो राम्रोसँग फिल पनि गर्नुभयो, गायकी पनि एकदमै राम्रो है, यहाँ प्रनाउन्सिएसन पनि एकदमै राम्रो सुने, अनि आफ्नो आफ्नो एक दुईवटा इन्ग्रेडियन्ट्सहरू थप्नुभयो, त्यो पनि टोटल मुडमा थियो। यस्तो सिल्की भोइस छ, यस्तो स्मुथ है, त्यो रेशमलाई पनि के त्यो प्योर हो भनेर चेक गर्नलाई त्यो रिङभित्र स्वर छिराएर निकाल्छ क्या यसरी। थ्याङ्क यू म्याम। त्यो त्यसरी त्यो छिर्ने के मुटुलाई तर नबिझाइकन के त्यो रेशम फिल के कानको लागि एकदम रेशमी के। थ्याङ्क यू म्याम। त्यो मजा आयो हरे। थ्याङ्क यू म्याम। यू सर तिमीले खास गीत अचम्म अचम्म गीत ल्याइरहेछौ यहाँ होइन, अरूले प्रायःसो नगाएको गीतहरू तर एकदम इम्पोर्टेन्ट गीतहरू के नेपाली उसको म्युजिकमा अमर गुरुङजीले कम्पोज गर्नुभएको, प्रेमरोज दाईले गाउनुभएको, किरण खरेलजीले लेख्नुभएको एकदम स्पेसल गीत हो यो है। अनि यो यो गीत चाहिँ प्रेमरोज दाई आफै पनि एकदमै उहाँले एकदम मन पराउने गीत हो यो। तिमीले त्यही ठाउँमा पुर्याइदियो, थ्याङ्क यू तिमीलाई। अब मसँग त केही छैन है अहिले, एउटा हक चाहिँ जान्छ जस्तो आऊ तिमी यता आउनुपर्छ। यहाँ पनि आउनु, सबैले हक दिएपछि मैले पनि त तपाईँलाई माल गर्नै पर्छ। तर तिमीलाई थाहा छ म अडिसनको टाइममा मैले मोहितलाई देखेको, उसको हाँसो एउटा विशेष छ है, उसको ऊ हाँस्ने तरिका हेर न, हाँस त हाँस, ऊ चाहिँ एकदम सर्टकटमा हाँस्छ कि सर्टकटमा थ्याङ्क यू प्लिज। अब इन्दिराको भनाइ सापट्टि लिने हो भने नोटिस नहुँदा नहुँदै पनि उनी छाउँदै आएका छन्
किनकि उनले गीत बुलन्द गाउँदै आएका छन्। जोरदार ताली छिरिङ पाखरिनका लागि। सजेको म त टाढैबाट हेरिरहन्छु तिम्रो सिन्दुर पोते सजेको दिनमा म त टाढैबाट हेरिरहन्छु भन्छु मन मनमै मलाई बिर्सेरै जाऊ मलाई बिर्स मलाई बिर्सेरै जाऊ तिम्रो पनि आफ्नै विवस्तहरू धेरै छन् सुनसान रातको एकान्तमा रोएरै रात बिताउँछौ सुनसान रातको एकान्तमा म त टाढैबाट हेरिरहन्छु तिम्रो सिन्दुर पोते सजेको दिनमा म त टाढैबाट हेरिरहन्छु उलाई थ्रो पनि थाहा छ प्रोनाउन्सिएसन त अस्ति पनि भनिहालेँ क्लियर छ फिल राम्रो छ एनर्जी टु द पोइन्ट छ एकदमै स्पट अन पर्फर्मेन्स भन्छु म यसलाई छिरिङ किनभने पर्फेक्ट छ के तपाईँको सिङ्गिङ वन्डरफुल नेपाल आइडलमा जज हुनु पर्दाखेरिको सबैभन्दा दुःख भनेको है मार्क दिनु पर्दाखेरि लाग्छ है सबैभन्दा आनन्द भनेको यस्तो गीत सुन्नु पाउँदा आउँछ अनि जसो गरे पनि यो नेपाल आइडलमा आउँ आउँ जस्तो लाग्ने त यतिको लागि हो जति गाउनु पर्ने त्यति पनि त्यति तिमीले गाई नै हालेछौ होइन अनि म त्यस्तो बेलामा के भन्छु भनेदेखि म एकदम स्पिचलेस भयो भन्छु होइन मेरो कमेन्ट त्यही हो अब प्रस्तुति जसको छ ठहराव सहितको एउटा सुरीले आवाज उनको छ र जसको गीत उनी गाउँछन् त्यसमा जिम्मेवारी पनि उत्तिकै राख्छन् प्रेम गरिरहँ लाग्नेलाई प्रेमिल भन्छन् भने सुनिरहँ जस्तो लाग्नेलाई के भन्छन् रे सुनिल भन्छन् जोरदार ताली Thank you.
कालीजी सुनिल यो एउटा एकदमै लिजेन्डरी गीत हो दिनेश अधिकारी दाई दिव्य खालिङ नारायण गोपाल एकदमै भन्नुहोस् न यो यो हामी रहनुभन्दा पनि धेरै पछाडिसम्म रहने गीत हो है यो तपाईँको आवाजमा नयाँ सुनियो हामीले भन्नुपर्दाखेरि चाहिँ तपाईँको योभन्दा अगाडिको जुन प्रस्तुत थियो अगाडि जस्तो प्रस्तुत दिनुभएको थियो त्यो लेभलमा मात्रै पुगेन तर पर्फर्मेन्स त आउटस्ट्यान्डिङै थियो हाम्रो नेपाली गीत सङ्गीतको एउटा यो मास्टर पिस हो कि सुनिलले यो उमेरमा यो कम्पिटिसनमा यसरी यो गीतलाई गाउनु होइन त्यसमा पनि आफ्नो टेक्निक पुर्याएर केही नयाँ चिज एड गरेर पनि गाउनेलाई चाहिँ म एक प्रकारको सफलता नै मान्छु आई हेभ हाई होप्स फ्रम यु सुनिल किप इट अप तिमीले पहिला नै योभन्दा माथिको लेभलसम्म तिमी छ नि तिमीले लाइन कोरिसक्यौ कि एउटा लाइनसम्म तिमी जम्प मारिसक्यौ होइन हो सेकेन्ड टाइम हुँदाखेरि त्यहाँसम्म नपुगेको मात्रै हो त्यो किन भनेदेखि अर्को पटक चाहिँ त्योभन्दा अझै माथि जानलाई हो भनेर सोचन है त ठिक छ सुनिल तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ र प्रतिस्पर्धीहरूको आजको प्रस्तुतिको आधारमा भोलि थाहा हुनेछ कि को को डेन्जर जोनमा परे र को को भिभो सेफ जोनमा परे अहिलेको लागि चाहिँ लिउँ एउटा भिभो डिलाइटफुल ब्रेक Welcome back to Vivo Presents Nepal Idol Season 5. अब जो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ स्वर र सुर की खानी हुनुहुन्छ अर्थात् नेपाल आइडल की रानी सलोमी गुरुङ Do you know you can
Thank you. I love it. Thank you, ma'am. मलाई थाहा थिएन नि सलोमीले यसरी मेलेडीलाई पनि यस्तो मजाले गाउँछ भनेर. फिमेलमा चाहिँ वान अफ द स्ट्रङ्गेस्ट नै हो नि हाम्रो. धन्यवाद कालीजी. तपाईँले आफूलाई फेरि अर्को एउटा नयाँ हिसाबले अनलक गर्नु खोज्नुभयो, त्यो त्यो चिज एकदम मन पर्यो. यो तिमीले फिल गर्यो हामीसँग कनेक्सन भयो, तर यसको विषयमा मलाई एउटा सानो अलिकति मेरो गुनासो छ नि. यस्तो एउटा रोमान्टिक गीत गाइरहेछौ, तिमी एकदम दुःखी भएर गाएको होइन होइन? गीत गाइराख्दाखेरि कसलाई सम्झिन्छौ भन् त? गीतलाई. एकदम राम्रो जवाब हो. थ्याङ्क यू सलिनी. प्लिज तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ. अब प्रस्तुतिको लागि जो यो तपाईँहरूको झगडा भयो, तपाईँ र रिमाजीको? हाम्रो झगडा भएको छैन. तपाईँ हुँदा रिमाजी देख्दिन, रिमाजी आउँदा तपाईँ देख्दिन, के भइरहेछ? यो यो सरकार जस्तै हो क्या, आलो पालो. ओके, अब प्रस्तुतितर्फ नै लागौँ. यो लुकेको प्रतिभा सिजन 5 मार्फत दुनियाँ सामु आयो, सबैलाई बनायो उसले झल्यास, अनि आफू चाहिँ सधैँ रिल्याक्स रिल्याक्स रिल्याक्स. जोरदार तालीका साथ स्वागत गरौँ यो मञ्चमा करण परियारलाई. तपाईँ कहिले प्रेममा पर्नु भएको छ करण? यस्तो कुरा अझै नसोध्नु भनेको के करण? हजुर. गीत गाएपछि के भयो तपाईँलाई?
रिल्याक्स म त रेकर्ड सुनिरहेको जस्तो फिल भयो कि थ्याङ्क यू सर होइन एकदम राम्रो गायो बाबु मलाई चाहिँ उसको यो आवाज नि बढी मलाई रोमान्टिक नम्बर्सहरूमा अझ खुलेको जस्तो लाग्छ एकदमै हिरोले गाए जस्तो लाग्यो मलाई सुन्न त आहा थ्याङ्क यू सयपत्री सुनाखरी लालुपाते जाई जुई यो सबै सुगन्ध बोकेर उकाली ओह्राली गर्दै कहाँबाट कहाँ आइपुग्यो भाइ तिमी तपाईँ आफै फुल्नु भएको हो है हामी चाहिँ यस्तो भाग्यमानी कि तपाईँलाई ल्याएर यहाँ सजाउनु पायौँ कि तपाईँलाई भगवान्ले नमात्तिने र नआत्तिने यति क्षमता प्रदान गरून् बाँकी सबै चिज तपाईँसँग छ थ्याङ्क यू सर नेपाल आइडल सिजन 5 एकजना यस्तो प्रतियोगी हुनुहुन्छ जसले यही मञ्चमा ओपेराको फिल दिन सक्नुहुन्छ उनको आवाज कहिले हिरा त कहिले सुन प्रस्तुतिको पालो सन्तोष पुन साँझ परेपछि निलैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा साँझ परेपछि निलैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै संसारमा सबलाई एकै हुन्छ तिमी टाढा हुँदा पीडा नै पीडा छ मनको कुरा कसलाई सुनाऊ सुख दुःख संसारमा सबलाई एकै हुन्छ तिमी टाढा हुँदा पीडा नै पीडा छ मनको कुरा कसलाई सुनाऊ म कहाँ छौ र म कता छौ र तिमीदेखि टाढा मायालु तिमी नजिक इन्दिराजी तपाईँको आवाजमा कुनै पनि गीत है अलिकति नयाँ सुनिन्छ तपाईँको आफ्नो एउटा डिस्टिङटिभ भोइस भएको भएर सो यो गीत पनि एउटा नयाँ फ्लेभर पाए जस्तो लाग्यो मलाई आई रियली इन्जोयड योर पर्फर्मेन्स कीप इट अप थ्याङ्क यू म्याम थ्याङ्क यू सबैजनाको गलामा सबै कुरा हुँदैन तर एउटा स्मार्ट मान्छेले के गर्छ भने त्यसलाई आफ्नो हिसाबले सिम्प्लिफाई गरेर गाउँछ है तपाईँले आफ्नो हिसाबले सिम्प्लिफाई गरेर गाउनुभयो अलिकति मेलो मेलो चिजहरू अलिअलि छोड्नुभयो तर त्यसमा पनि आफ्नो स्टाइलले सजिलो बनाउनु भयो होइन तर एकदम स्मार्ट सिङ्गर हो थ्याङ्क यू यो गीतमा तिमीले अझै राम्रो फिल गरेर अझै तिमीले अलिक मिहिनेत गरेको भए यो गीतले तिमीलाई धेरै माथि ल्याउन सक्थ्यो कि यो गीतले तिमीले योभन्दा अझै अलिकति अगाडि सोच्नुपर्ने थियो जस्तो लाग्यो मलाई थ्याङ्क्स सिजन 5
पहिलो गोल्डन माइक्रोफोन पाउने उनको गौरव गीत सङ्गीतमा देखिँदैछ उनको पौरख आउँदै छिन् प्रेरणा बिसी कहिलेकाहीँ मलाई के फिल हुन्छ तिमी अलिक रसमा छौ कि जस्तो नि अलिकति हतारमा तिमीले आफूले एक्सप्रेस गर्नु खोजेको होइन रिल्याक्स भन्ने पनि करणसँग अलिक सिक्नु पर्यो है थ्याङ्क यू सर इन्दिराजी मेरो लागि त प्रेरणा इज ब्याक अलिकति अझै हल्का पेसेन्ट भएर गाएको भए चाहिँ हुन्थ्यो पक्कै पनि अब हेर्नु न यङ मान्छे यहाँ ठुलो समस्या चाहिँ होइन तिमीलाई एउटा सल्लाह मात्रै हो है म सबै कुरा पुर्याएरै छाड्छु भन्ने एउटा एटिट्युड देखिन्थ्यो के गाउँदाखेरि प्रेरणाको अब पछाडिको जर्नी हेर्ने हो भने धेरै ठुलो धेरै अगाडि बढिसकेको छ छोरी आशिष कता हुनुहुन्छ प्रेरणाले यो यसो दुई लाइन फेरि गाइदिन्छ तपाईँहरू त अलिकति हाम्रो लाइन डान्स गरेरै देखाउनु पर्यो यो झगडा होइन भन्नको लागि
अब कार्यक्रममा पालो भएपछि एउटा डिलाइटफुल ब्रेक लिने एन्ट्रीमा यस विल बी राइट ब्याक आफ्टर दिस डिलाइटफुल वीबो ब्रेक. फेरि पनि स्वागत वीबो प्रेजेन्स नेपाल आइडल सिजन 5 मा. आज उनको प्रस्तुतिमा नयाँ के देख्न पाइनेछ भन्ने सोच्न उनले सबैलाई बाध्य बनाइसके. नाम हो मानव. गायन हेर्दा इन्दिराको भनाइअनुसार उहाँ हुन् महामानव. मानव परिवारको लागि जोडदार ताली. साथी एक फेर हसे देऊ छुटी सकेको मायालाई साथी एक फेर गसे देऊ टाडा टाडा जानु साथी एक फेर हसे देऊ सकेको मायालाई साथी एक फेरा गासी देऊ टाडा टाडा जानु साथी. टाडा टाडा जानु साथी एक फेरा हसी देऊ छुटी सकेको मायालाई साथी एक फेरा गसी देऊ छुटी सकेको मायालाई साथी फेरा गासी देऊ छुटी सकेको मायालाई साथी एक फेरा गासी देऊ. Alright, last time. छुटी सकेको मायालाई साथी एक फेरा गासी देऊ. Thank you. तपाईँको आजको प्रस्तुति कस्तो भयो बुझौँ? गीत मात्रै गाएर सन्तुष्ट हुने मान्छे होइन, तपाईँलाई नयाँ नयाँ कुरा गर्न मनपर्छ, त्यो एउटा एटिट्युड चाहिँ देखियो एभ्री तपाईँको भनौँ न पर्फर्मेन्समा देखिरहेको छ. अलिकति आफूलाई डिफ्रेन्ट जोनमा राखेर एक्जामिन गर्न खोज्ने खालको एउटा नेचर राम्रो लाग्यो यो. थ्याङ्क यू सर. हिन्दी राजी
मानव तपाईँ चाहिँ अहिले आफ्नो क्रिएटिभिटीको एकदम पिकमा हुनुहुन्छ जस्तो लाग्यो क्या मलाई. त्यही भएर युआर एक्सपेरिमेन्टिङ सो मच. तर एक्सपेरिमेन्टको पनि के छ भने आइदर इट्स अ हिट अर इट्स अ मिस नि त होइन. यो प्लेटफर्ममा मिस गर्न त मिल्दैन. यो गीतलाई तिमीले ओरिजिनल गीतलाई तिमीले अलिकति त्यति ध्यान नदिएको जस्तो लाग्यो. त्यस कारण मलाई त्यो त्यसको लय छ नि हजुर यो वाल्समा हो होइन. तर त्यो अलिकति त्यो मजा आएन कि मलाई चाहिँ हजुर है. तर चाहिँ नि कोही यस्तो म दुई चारजना मैले देखिरहेको छु जो नेपाल आइडल हुनसक्ने त्यसको क्षमता चाहिँ मैले तिम्रोमा पनि देखिरहेको छु. थ्याङ्क यू फर युर पर्फर्मेन्स. लेट्स वेट फर द थ्याङ्क यू. न धेरै चर्को न धेरै शान्त गीतको प्रकृति अनुसार आफ्नो सुरको प्रस्तुति पनि उनी फेरिरहन्छन्. आई हेभ अ क्रस अन हिज भोइस. लेट्स वेलकम अन स्टेज सचिन विश्वकर्मा. कति सपनाहरू देखियो कति कसमहरू खाइयो कति समयसँग लड्यो तर जीवन सोचे जस्तो हुँदैन रहेछ. सुनबरी माया चट्टै लायो सुनबरी माया उमेर बित्यो सुनबरी माया कालैले जित्यो सुनबरी माया अहिले नि चल पायो सुनबरी माया अहिले नि चल पायो अहिले नि चल पा
कस्तो रह्यो आज सचिनको प्रस्तुति कालीजी तपाईँबाटै? एकदम मजा. सबैभन्दा पहिला तपाईँको यति राम्रो कन्ट्रोल छ आवाजको, आफ्नै आवाज यस्तो राम्रो कन्ट्रोल छ, तलमाथि केही छैन, डाइनामिक्स पनि त्यतिकै राम्रो है. अनि भन्छ नि अब हाम्रो अहिलेको टाइममा चाहिँ यो वान टेक गाउने मान्छेहरू कम छ भनेर भनिन्छ नि, त्यो कुरा एकदम सत्य हो. तर त्यो कममा पनि तपाईँ पर्नुहुन्छ. थ्याङ्क यू. हामीलाई कहिलेकाहीँ यसो इन्क्वायरीहरू आउँछ कि, यसो गीत थियो, यसो आधुनिक खालको कुनै मेल सिङ्गर भन्यो भने चाहिँ मेरो दिमागमा प्राय निशान भट्टराई, प्रवीण बेडवालहरू आउँछ कि. बढी रेकमेन्ड गर्नु पऱ्यो भने बेस्ट अफ द बेस्टलाई गर्नुपर्छ नि त. त्यो नाममा तपाईँको नाम पनि एड भएको छ. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. एकदम मजा आयो. तिमीले गाउँदाखेरि शब्द शब्द नै एकदम यस्तो नाच्दै नाच्दै छ नि, कानमा आइरहे जस्तो नि, होइन, सबै बुझेको जस्तो नि. थ्याङ्क यू. एकदम गीतै तिमीले एकदम के हो के को विषयमा गाइरह, किन गाइरह, सबै कुरा एकदम एकदम सुन्दा सुन्दा एकदम बुझिरहे जस्तो नि, त्यस्तो फिल भयो कि. थ्याङ्क यू सो मच, थ्याङ्क यू. अब प्रस्तुतिका लागि यो मञ्चमा जो आउँदैछन् आफ्नो मौलिक प्रस्तुति सहित उनी आइडलको स्टेजमा सधैँ रहन्छन् खडा. उनी हुन् प्रकाश बुढा. जोरदार ताली उहाँको लागि. यो एकदम नाचु नाचु लाग्ने गीत है. तर तपाईँले यस्तो मजाले नाचु नाचु लागेन, मलाई सुनु सुनु लाग्यो तपाईँले गाउँदाखेरि. तपाईँले मान्नुहोस् या नमान्नुहोस् एकदमै प्रिमियम क्वालिटीको भोइस छ तपाईँको. मलाई लाग्छ तिमीले नेक्स्ट पर्फर्मेन्स गर्दाखेरि म जस्तो मान्छेलाई पनि नाचु नाचु जस्तो लगाउँछ होला भन्ने आशा छ है त. नाउ एकजना यस्तो प्रतियोगी आउँदै हुनुहुन्छ जसको रोजाइमा युवा पुस्ताको चर्चित गीत परेको छ. युवा पुस्तालाई मनपर्ने खालकै आवाज लिएर आउँदै हुनुहुन्छ ससाङ लामा. बुझाउन खोजे भने तिमी बाहेक कोही छैन.
खुसी भनी म चाहिँ हावा जस्तै मलाई उड्न मन छ अल्झाइन राख तिमीलाई पनि म बिर्सिदिन्छु मुटु न दुखाइ राख भए जति सबै माया दिए बढी भएछ तिमीलाई पनि म बिर्सिदिन्छु मुटु न दुखाइ तपाईँको आजको प्रस्तुति हाम्रो जजेसलाई कतिको मन पर्यो बुझौँ इन्दिरा यो गीत चाहिँ लो पार्ट स्टार्टिङ वाज गुड तर जब वेन यु स्टार्टेड हिटिङ दोज हाई नोट्स अनि त्यो रियल ससाङ चाहिँ बल्ल खुलेर आएको जस्तो लाग्यो क्या मलाई यस हाम्रो ससाङको आवाजमा अलिकति नयाँ सुनियो है यो गीतमा एकचोटि जोन चामलिङको सिङ्गिङ एकचोटि राम्रोसँग सुन्यो भने जोनले सबै कुराहरू त्यो एक्सप्रेस गर्न खोजेको छ है त्यो कुराहरू चाहिँ यसो सिक्न खोज्नु भयो भने अझ सुनमा सुगन्ध हुन्थ्यो है थ्याङ्क यू सर तिम्रो एकदम पावरफुल सिङ्गिङ होइन तिम्रो भएकोले नि त्यो कहिलेकाहीँ तिमीले अलि अझै यति धेरै मिहिनेत गर कि नि होइन त्यो कहिलेकाहीँ त्यो छ नि त्यो पावरफुल सिङ्गिङ मतलब गीत गाउनेहरूलाई दिन्छ नि अलिअलि बिग्रियो भने त्यो एकदम त्यो त्यो साउन्ड पनि एकदम पावरफुल सुन्छ कि त्यस कारणले अलिकति त्यो त्योतिर ध्यान देऊ हस् थ्याङ्क यू सर अब हामी यस इट्स रिजल्ट टाइम डेन्जर जोनमा पर्नु भएका साथीहरू कृपया मञ्चमा आइदिनु होला दर्शकको भोटिङको नतिजा हामीलाई प्राप्त भइसकेको छ सुशान्त कृपया गरी आइदिनु होला सुशान्त तपाईँ यो हप्ता नेपाल आइडलको मञ्च बाट बिदा लिदै हुनुहुन्छ सुशान्त दिस वाज योर लास्ट परफॉर्मेंस प्रेरणा अगाडि आउनुहोस् Thank you.
Prerna. You are safe this week, Prerna. Congratulations. Rishabh. तपाईँको नेपाल आइडलको यात्रा जारी रहनेछ. सन्तोष, सुनिल, मोहित, ईशा र राहुल, अडियन्सको भोटको नतिजाले यो हप्ता के भन्छ भन्दा, ईशा, थ्याङ्क यू सो मच, किप वर्किङ हार्ड, तपाईँको मेहनत जारी राख्नु होला, तपाईँ सुरक्षित हुनुहुन्छ. राहुल, दिस वाज आवर जर्नी. भोटको नतिजाले राहुल विश्वास र ससाङ लामाको नेपाल आइडल सिजन 5 को यात्रालाई यहीँ टुङ्ग्याएको छ. यो पललाई एउटा तस्विरमा कैद गर्न चाहन्छु. कृपया सबैजना प्रतिस्पर्धीहरू आइदिनु होला, साथीहरू आइदिनु होला. भिभो सेल्फीमा राहुल विश्वास र ससाङ लामा यो मञ्चमा चाहिँ अन्तिम पटक कैद गऱ्यौँ हामीले उहाँहरूलाई. होपफुली हामी उहाँहरूलाई योभन्दा बाहिर अझ ठुलो साङ्गीतिक, फराकिलो साङ्गीतिक मञ्चमा भेट्ने नै छौँ. आजको प्रस्तुतिका आधारमा हाम्रा प्रतिस्पर्धीहरूको मूल्याङ्कन हुनेछ र को भिभो सेफ जोनमा परे र को डेन्जर जोनमा परे भोलिको कार्यक्रममा थाहा लाग्नेछ. तपाईँहरूले भोटले सुरक्षित गर्नुभएका प्रतिस्पर्धी सँगसँगै उत्कृष्ट 14 को साथमा हामी भोलिको एपिसोडमा यहाँहरूलाई फेरि यो साङ्गीतिक यात्रा कन्टिन्यू गर्ने नै छौँ. थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस. किप वाचिङ एपी1 टेलिभिजन. An AP1 presentation. Vivo presents Nepal Idol Season 5. Title sponsor Vivo V30 Series. Delight in every portrait. Powered by All Out Lamkuteko Yamaraz. Current, hot and spicy noodles. Sanima Reliance Life Insurance. Khulera Jiyon. In association with Your sunscreen matra hai na Blackout joy papaya sun joy Beautiful by nature Energized by Tapaiko Asli Energy Red Bull Asli Nerozo Banking partner NIC Asia Bank pani, sathi pani, ramro pani, hamro pani Hair color partner Godrej Expert Hair Color Yo color ma cha hair chaha Oral care partner Colgate Max Fresh Nindra bhagao taajgi jagao Home appliances partner Skyworth washing machine ma sa 7 motion DD motor Skyworth Transport partner Silk Transport Cross border connectivity Beauty partner Tapai ko sundar muhar ko suraksha kavach N Plus professional Hair care partner Shrikesh jadi buti ayurvedic hair oil 32 jadi buti yukta Education partner West International College Warko Lalitpur Hospitality partner Hotel Paua Jahabata Atithyeko Shuruat Huncha Voting partner Prabhupi Abo Wallet Mobile Ma
Skin Care Partner, Skin Arts Aesthetics. Kate Clothing, Darbar Mall. Paicho Ketchup. Base Pani Sahara, Gauke Khane Rahara. Communication Partner, Viber. Media Partner, Annapurna Post, Rashtriya Dainik. The Annapurna Express, Radio Annapurna, 94 MHz. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising.